हाई गाइज तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म साकुमा रहेको साली नदीको भ्रमणको लागि निस्केको थिएँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो कि यो ठाउँको भ्रमण चाहिँ। अनि त्यस पछाडि जब म यो ठाउँको लागि गइरहेको थिएँ एकदमै धेरै खुसी लाग्यो क्या। एकदमै धेरै राम्रो ठाउँ होइन, एकदमै धेरै सुन्दर ठाउँ, एकदम शान्त। अनि त्यस पछाडि बाटोहरू पनि कस्तो मजाले बनेको होइन। अनि हेर्नु न त्यो पहाडहरूमा पनि घरहरू बनेको। अनि देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो के। अनि एकदमै धेरै सुन्दर देशमा जन्मेको रहेछु जस्तो फिल भयो होइन। अनि अरू बेला चाहिँ जस्तै काश्मीरहरू स्विजरल्यान्डहरूको ब्लगहरू ठाउँहरू हेर्दाखेरि चाहिँ वाउ त्यो ठाउँ कहिले पुग्नु जस्तो फिल हुन्थ्यो कि। तर अब आज आफ्नै देशलाई होइन जब नजिकबाट निहाल्दै गयो, जब सुन्दरताहरू देख्न थाल्यो अनि त्यतिखेर चाहिँ एकदमै धेरै प्राउड फिल भयो कि म पनि नेपालमा जन्मेको, मेरो देश पनि अन्य देशभन्दा कम छैन भनेर। किनभने हामीले कतिपय आफ्नै देशहरूको राम्रो राम्रो ठाउँहरू भ्रमण गरे हुँदैनौँ कि। अनि अन्य देशहरूको हेरेर वाउ त्यहाँ कहिले पुग्ने जस्तो हुन्छ नि त। तर मलाई पनि त्यस्तै हुन्थ्यो। तर आज चाहिँ म एकदमै धेरै सन्तुष्ट भएँ कि ठाउँ भ्रमण गर्दाखेरि चाहिँ। अनि यही क्रममा चाहिँ मलाई एकदमै धेरै एउटा गीत याद आइरहेको थियो कि राजु लामा सरले गाउनु भएको। अनि म चाहिँ मेरो नेपाल मेरो नेपाल मेरो नेपाल भन्दै गाइरहेको थिएँ। अनि वरिपरिको मान्छेहरू चाहिँ हेर्दै मलाई छक्क पर्दै गइरहनु भएको थियो। किनभने मैले त्यतिखेर एकदमै धेरै कि त आफ्नो इमोसनलाई कन्ट्रोलै गर्न नसकेर गीत बाई भित्रबाट फुटेर आइरहेको थियो। हुन त मेरो स्वर राम्रो छैन, त्यही पनि एकदमै धेरै नेपाली हुनुमा प्राउड फिल गर्दै मैले त्यो गाना गाइरहेको थिएँ। अनि त्यही हो, एकदमै धेरै राम्रो लाग्छ होइन। आफ्नो देशहरू यति राम्रो राम्रो देशहरू मतलब देश राम्रो राम्रो ठाउँहरू देख्दाखेरि होइन। अनि त्यही हो, अब आजको दिन यसरी नै बित्यो। मेरो त्यो साली नदी यात्रा गर्न जान्छु भन्ने त्यो जुन मेरो डिसिजन पनि एकदमै फ्रुटफुल बन्यो जस्तो लाग्छ होइन। मैले त्यहाँ गएर माताको दर्शन पनि गरेर आएँ, अनि उहाँको ब्लेसिङ पनि लिएँ। त्यहाँ पनि एकदमै धेरै भजन कीर्तन हुने, त्यहाँ पनि एकदम शान्त ठाउँ। अनि त्यही हो, आफ्नै देशको अन्य अन्य ठाउँहरू पनि घुम्नु छ होइन, एक्सप्लोर गर्नु छ। अनि अझै अझै नेपाली हुनुमा प्राउड फिल गर्नु छ। ओके साथीहरू, मेरो भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला होइन, लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला, त्यही भन्न चाहन्छु। ओके बाई, आफ्नो ख्याल राख्नुहोला। सी यू नेक्स्ट भिडियो।